गाइस फर ए मेरो राम्रो राम्रो भिडियोहरु देखाउन सकिन हैन सुन्नु अब डान्स बारमा लागेर तपाईहरुलाई डान्स बार अ वाटर वाला डान्स रेस्टुरेन्ट दाजु यार त हल्का हामी रेस खान आको हैन सब चीज ट्र्याक वालाहरु छ अब म जाँदैछु पानीमा पौडी खेल्न म त्यहाँबाट लिन्छु बसेर त्यहाँ केटाहरू रेस गर्दैछ फोटो